नेपाल कै नमुना गाउँ हाम्रो प्यारो रूपा हाम्रो प्यारो रूपा। र राजनीतिक दलहरूले केही गरेनन्, समाजमा परिवर्तन गर्न सकिँदैन, हाम्रो देश यस्तै हो भन्ने कुरालाई चाहिँ रूपा गाउँपालिकाले एकचोटि चिर्न सकेका छौँ। मलाई यसमा चाहिँ गर्व लाग्छ। नेपालकै नमुना हो हाम्रो रूपा गाउँ, सधैँभरि उचो राखे नवराजले नाउँ, बाटो पानी सलल रूपा गाउँ झलल, बाटो पानी सलल रूपा गाउँ झलल। प्रथम 220 पट 5 अङ्क ल्याएर फेरि नेवा सांस्कृतिक एकदमै आभार प्रकट गर्न चाहन्छु हजुरले हाम्रो कामको मूल्याङ्कन गरिदिनु भयो।